नमस्कार सबैजनालाई आज हामी ब्याचलर इन सिभिल इन्जिनियरिङको थर्ड सेमको पूर्वाञ्चल युनिभर्सिटीको सिलेबस अनुसारको आज हामी इलेक्ट्रिक सर्क्युट एन्ड मेसिन इसिएम भन्ने विषयको चाहिँ हामी युनिट थ्रीमा रहेको नेटवर्क थियोरमको चाहिँ आज हामी चाहिँ स्टार डेल्टा टपिकको टाइप सेभेनको भिडियो आज हामी सल्भ गर्न गइरहेका छौँ कृपया भिडियो अन्तिमसम्म हेरिदिनु होला र भिडियो सुरु गर्न भन्दा अगाडि यदि आज हाम्रो च्यानल प्रशान्त वाइटीमा कोही नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाउन बनाउन नबिर्सिनु होला साथै हामीसँग सोसियल मिडियामा जोडिन चाहनुहुन्छ भने डिस्क्रिप्सन बक्समा लिङ्क राखेको छ फेसबुक इन्स्टाग्रामको त्यहाँबाट हामीलाई फलो गरेर नजानेका प्रश्नहरू सोध्न पनि सक्नुहुन्छ ल सुरु गरौँ है त अब अहिले टाइप सेभेन हेर्नुहोस् चाहिँ यो क्वेसन यो त हाम्रो इक्जाममा पनि सोधेको प्रश्न हो क्या मैले यहाँ कति सालमा भनेर लेख्न बिर्सिसियो सक ए सरी यो ट्वेन्टी ट्वेन्टीमा ट्वेन्टी ट्वेन्टीमा सोधेको प्रश्न हो हजुरले कोइसन माग्छ भने पल्टाएर हेर्दा हुन्छ अब धेरै सजिलो क्वेसन चार मार्क्स सोधेको धेरै नै चार मार्क्सको एक पार्नामा सकिन्छ एक पार्ना पनि लाग्दैन अझ राम्रोसँग लियो भने एज ए कन्सेप्ट बुझियो है त कोइसन छ यो छ हामीले एक्रोस केमा निकाल्नु एक सय एक सयको एक्समा हामीले के निकाल्नु पऱ्यो इक्विप्यारेन्ट रेसिस्टेन्स निकाल्नु पऱ्यो अब हेरौँ के के छ यो टू यो टू प्यारलमा छ दुइटा प्यारलमा छ टू र टू होइन हेरौँ त ल यो टु र टु प्यारलमा छ भने सल्भ गर्न पायो टू इन्टु टू डिभाइड बाई टू प्लस टू वान आयो अनि दुइटालाई हटाएर के लेख्नु पायो वान लेख्न पाइयो दुइटालाई हट्यो वान बन्यो यतापट्टिको वान जस्ताको जस्तै यतापट्टिको टू जस्ताको जस्तै यतापट्टिको फाइभ जस्ताको जस्तै हो अब हेरौँ यो र वान र वान केमा छ सिरिजमा छ वान र वान सिरिजमा छ भने जोड्न पाइयो वान एन्ड वान है यहाँ मैले वान एन्ड वान आर इन सिरिज सिरिजमा छ जोड्न पाइयो वान वान जुन टू आयो टू र टु केमा छ प्यारलमा छ टु प्यारलमा छ भने यसलाई फेरि के गर्नुभयो यसरी गर्नुभयो होइन प्यारलमा भएपछि के भने टू इन्टु टू डिभाइड बाई टू प्लस टू होइन सिरिजमा भयो कि जोड्नेको वान प्लस वान टू यसलाई पनि केही फरक भनौँ न टू यहाँबाट हाम्रो प्यारलमा प्यारलमा छ वान आयो भनेपछि अब हेर्नु ए तेरी फिगरमा पनि मैले के के बनाएँ ल फाइभ है यो फाइभ हो म है मैले यतापट्टिको फाइभ जस्तो त्यसरी छ अब यो दुइटा सल्भ गरियो अनि केमा आयो दुइटा सल्भ गर्दाखेरि वान आयो ए अब फाइभ र वान केमा छ त्यहीमा छ फाइबर वान सिरिजमा छ जोड्न पायो फाइभ एन्ड वान आर इन सिरिज अब दुइटा सिरिजमा भइसकेपछि जोड्न पाइयो भने फाइभ प्लस वान गरेर सिक्स आयो भने रेसिस्टेन्स एक्ोस एक्सवाई इज एक्रोस एक्सवाई इज सिक्स होम लेख्ने सकियो भने चाहिँ त कति सजिलो छ सिरिज प्यारलको बुझ्नु भयो भने राम्रोसँग सिरिज बुझ्नु भयो भने स्टार डेल्टाको खासै हिसाब चाहिँ गाह्रो चाहिँ एक्जाममा आउँदैन हुन्छ आजको लागि हाम्रो कन्टेन्ट यति नै हो भिडियो मनपर्छ भने भिडियोलाई लाइक ला ला गरिदिनु होला सँगै पढ्ने साथीहरूलाई सेयर गरिदिनु होला र बडी च्यानललाई गर्नु भएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकन दबाउन भेटिदिनु होला यस्तो धन्यवाद गुड बाई टेक केयर